धुर्मुसको सफलतामा सुन्तलीको हात, धुर्मुसको मनै छुने यस्तो छ प्रेम कथा। उनलाई हरेक सफलको खुड्किलोले बाल्यकाल सम्झाउँछ। ती पल सम्झदा उनलाई आफू कति सोझो रहेछु भन्ने महसुस पनि हुन्छ। पढ्न भन्दा बढी पौडी खेल्न उस्काउने साथी, खोलामा बाँध थुनेर जबरजस्ती बगाउने साथी, खानेपानीको ट्याङ्कीभित्र पौडी खेल्न पठाएर घाइते बनाउने र बेन्चमा राखेर हात मर्काउने साथी, सबैको सम्झना आउँछ उनलाई। जराकै सहाराले रुख बाँच्ने हो, हाँगा हाल्ने हो, यी सबै सम्झनाहरूलाई मैले मेरो जरा ठानेको छु। तिनै यादहरूलाई सङ्गाल्दै हर पल अघि बढिरहेको छु। जिन्दगीको गोरेटोमा अघि बढ्दै जाँदा कहिलेकाहीँ मेरो किशोर अवस्थाले आफैलाई छक्क बनाउँछ। सोलोबाट झापा झरेपछि पढाइमा अनेक परिवर्तन आयो, व्यवहारमा भने खासै फरक आएन। केटीप्रति आकर्षण हुनुपर्ने त्यो उमेरमा ठिक विपरीत हदैसम्म डराउँथेँ म। बाटोमा केटीको हुल देखेपछि गुडाइरहेको साइकलबाट झरेर त्यसको चेन खोल्थेँ र बनाउन लाग्थेँ। अघि केटी हिँडेको देखे म फुर्सिदलो हुन्थेँ, तर पछाडि केटी मान्छे आए निकै हतारिन्थेँ। मात्र 1700 रुपियाँ लिएर राजधानी छिरेको मलाई बिस्तारै कलाकारिताको भूतले छोयो। राजधानीमा अनेकौँ सङ्घर्ष गर्दै अगाडि बढियो, अनेक प्रकारका अभावसँग जुधियो, थुप्रै मान्छेसँग भेटियो। कलाकार बन्न गरेका सङ्घर्षले केही अवसर दिलायो। दमनदाईको हास्य टेलिश्रृङ्खला ल्याउन सताएमा व्यवस्थापक भएर काम गर्ने मौका मिल्यो। यही टेलिश्रृङ्खलाले पहिलोपटक कुञ्जना घिमिरे सुन्तलीसँग भेट गरायो। कुञ्जनासँग मेरो पहिलो भेट सुटिङकै दौरानमा मैत्रीदेवमा भएको थियो। उनी मेकअप गर्दै थिइन्, युवा भइसक्दा पनि केटीसँग खुलेर बोल्ने आँट ममा पलाएको थिएन। उनी आफै बोल्न सुरु गरिन्, आफ्नो बारेमा बताइन्, राम्रैसँग परिचय भयो। आफूले भन्दा धेरै काम उनले गरिसकेको जस्तो लाग्यो। रेडियो नेपालको दिन प्रतिदिन कार्यक्रममा पनि हाम्रो भेट हुन थाल्यो। पछि मेरी बासै गर्ने निधो भयो। हाम्रो भेट निकै बाक्लिँदै गयो। मेरी बासैका सुरुका भागमा हामी काका भतिजी भएर देख्यौँ। सहरी कथामा निर्माण गरिएको उक्त श्रृङ्खलामा दर्शकको खासै रुचि देखिएन। त्यस पछाडि हामीले धुर्मु सुन्तली नाम पायौँ, जोडी भएर अभिनय गर्ने गऱ्यौँ, दर्शकका आँखामा पर्यौँ। आदरणीय व्यक्तित्व खेम शर्मा, दमन रूपा खेती दाई, जितु नेपाल दाई, मित्र केदार घिमिरेको सहयोगले धुर्मु सुन्तली नामबाट कला क्षेत्रमा स्थापित भयौँ। हामी स्टेज कार्यक्रमका लागि विभिन्न ठाउँमा जान थाल्यौँ। यसै क्रममा झापा पनि पुग्यौँ। जब उनले मेरो परिवारको अवस्था बुझिन्, तब अझै निकटता आभास दिने प्रयास गरिन्। परिवारमा भएको ऋण तिर्न उनले त्यो समयमा साथ दिएकी थिइन्। त्यति बेला नै मलाई लाग्यो, सुन्तलीको मन सफा छ, व्यवहार सहयोगी छ। जन्म जोडीका रूपमा देखेका बालबालिका हुन् या वृद्ध वृद्धा भेट हुँदा सधैँ हामीलाई बुढाबुढी जस्तै मान्थे। वास्तविक जीवनमा पनि जीवनसाथी बन्न आशीर्वाद दिन्थे। हामी यसलाई सामान्य रूपमा नै हेर्थ्यौँ र साथीका रूपमा सम्बन्ध अगाडि बढाउँथ्यौँ। केदारजी र दमन दाईले पनि हामीलाई रमाइलो पारामा जिस्काउनुहुन्थ्यो। देश विदेशका कार्यक्रममा आयोजकहरू एउटै कोठा बुक गरे हुन्छ होला नि भन्नसम्म पनि पछि पर्दैनथे। कुञ्जना राम्रो बोल्थिन्, सहयोग गर्थिन्। म पुरुष प्रधान समाजमा हुर्केको युवक भएकाले नाम जोडिँदा कुनै आपत्ति लाग्दैनथ्यो। तर कुञ्जनाको लागि यी कुरा पीडादायक थिए। उनको समाजका लागि कुरा काट्न हतियार थिए, इज्जतमा दाग लगाउने धब्बा थिए। यस्तै बेला मैले उनको सहनशीलतालाई देखेँ, आँट र साहस देखेँ। यिनै कुराले म कुञ्जनाप्रति पत्तै नपाई आकर्षित भएको छु। उनकै कारण केटीसँग लजाउने डराउने म एकाएक माया गर्ने मायालु बनेको हुँ। कुञ्जनाले मलाई माया गर्न सिकाएकी हुन्, तर मायालुसँगै उनको हक्की स्वभाव पनि छ। त्यसैले मनका कुरा भन्न भने केही समय गाह्रै बनायो। मौका मिलाएर मैले मनका कुरा भन्दा उनले मलाई हप्काउनु भन्दा बढी सम्झाइन्। भर्खर हामी हास्य क्षेत्रमा स्थापित भएका छौँ, अहिले लभ गरेर बराल लिने हो भने भविष्य कस्तो हुन्छ, समाजले हामीलाई के भन्छ? उनको प्रश्नमा दम थियो, मलाई ठाउँमा ल्याउन सक्ने शक्ति थियो। मनको कुरा भनेपछि कुञ्जनाले त्यसलाई सकारात्मक रूपमा लिइन्, अझै निकटताको महसुस भयो। तर युवा अवस्थामा प्रेम गर्नमा जति कुरा हुन्छन् त्यो बिना नै हामी अगाडि बढ्यौँ।
डेटिङ बिना नै मायामा फस्यौं। झापामा ज्योतिष ठाकुरको नाम चर्चा थियो, उनले गरेको भविष्यवाणी ठ्याक्कै मिल्छ भन्ने आम मानिसमा छाप थियो। घर गएको मौका पारी मैले पनि चिनाएर आएँ, उनले बिहे गर्न सुझाव दिए, त्यो पनि सुन्तलीसँगै। मलाई त कुनै अप्ठ्यारो थिएन, परिवारलाई उनी कस्ती छिन् भन्ने सबै थाहा थियो, तर कुञ्जनाको परिवार सायद म र मेरो पृष्ठभूमिबारे बेखबर थियो। यद्यपि बिहे गर्ने टुङ्गोमा पुग्यो, मङ्सिर चौधमा बिहे गरेका हामीले मङ्सिर सत्रमा पोखरामा महोत्सवमा सहभागी जनायौँ। यो नै बुढाबुढी बनेपछि धुर्म सुन्तलीले गरेको पहिलो स्टेज कार्यक्रम थियो। कुञ्जना मेरो जीवनमा आएपछि स्टेज कार्यक्रमको साँच्चै भन्ने हो भने ओइरो नै लाग्यो। हामी देश विदेश पुगेर दर्शक हँसाउनमा व्यस्त भयौँ। तिनै पैसामा केही ऋण गरेर भाइ कुमार कटेलजीलाई पढ्न बेलायत पठायौँ। शिवहरि दाई र किरण केसीदाईको यसमा ठुलो हात थियो। हामीले केही समयमै ऋण तिर्यौँ। केही पैसा जम्मा भएपछि कुञ्जनाले आँट गरिन्, अब जग्गा किन्नुपर्छ। हामीले बल्ल तल्ल दुई आना जग्गा किन्यौँ, त्यसको मूल्य दोब्बर भइदियो। कुञ्जनाकै सुझाव अनुसार त्यो बेचेर चार आना जग्गा किन्यौँ। थोर थोरै गरेर कमाएको पैसाको सदुपयोग गर्न उनैले सिकाइन्। फेरि करिब 2 लाख जति जम्मा भएको थियो, उनले घर बनाउने आँट गरिन्। दुवैजना मिलेर काम गऱ्यौँ, घर बनाउन सुरु गऱ्यौँ, अवश्य बनाउन सकिन्छ भनेर आँट गरिन्। उनको साहसलाई सम्मान गरेर अघि बढ्दा बढ्दै घर पनि बन्यो। महिलामा एक विशेष शक्ति हुन्छ, त्यसको सही सदुपयोग भए हरेक पुरुष सकारात्मक बाटोतिर लाग्छ। परिवारको मात्र होइन, समाज र सिङ्गो देशले त्यसको प्रतिफल पाउँछ। कुञ्जना सपना देख्थिन्, आँट गर्थिन् र पुरा गरेर छाड्थिन्। महिलामा एकाग्रता हुन्छ भन्ने कुरा मैले उनलाई हेरेर नै अनुभव गरेको हुँ। सरकारले हामीलाई सरसफाई दूत घोषणा गर्दा पनि कुञ्जनाले नै मलाई हौसाएकी हुन्। यो देशले दिएको जिम्मेवारी हो, हामीले पाएको जिम्मेवारी पुरा गर्न चुपचाप बसेर हुँदैन। उनका यो भनाइले मलाई ऊर्जा दियो। हामीले सरसफाई चलाउने अभियान निदो गर्यौँ। काखे छोरी छाडेर उनले पनि त्यो जिम्मेवारी पुरा गर्न सँगै हिँडिन्। समाजले के भन्ला भन्दा बढी वातावरणसँगै समाजमा रहेका मानिसको दिमाग सफा हुनुपर्छ भन्ने मान्यताका साथ अघि बढ्यौँ। राजमार्गका शौचालयहरू निर्माण गर्ने सामाजिक उद्देश्य लिएर हामी कार्यक्रमको लागि अमेरिका गयौँ। त्यही बेला भुइँचालो गयो। कार्यक्रम नगर्ने निष्कर्ष निकाल्दै उनले स्वदेश फर्केर पीडामा रहेकाहरूको सहयोगमा जुट्नुपर्ने आवश्यकता औँलाइन्। जहाजमा उड्दै गर्दा भन्थिन्, पराक्रमले मानिसलाई अत्याइरहेको होला, यो खाली ठाउँमा ल्याएर राख्न पाए सुरक्षित हुन्थे। उनको भनाइमा दया र भाव देखिन्थ्यो, देशप्रतिको चिन्ता देखिन्थ्यो, पीडामा रहेकाहरूको मूर्खाइमा मलमपट्टि गर्ने सपना देख्थिन्। महिलाहरू पुरुषभन्दा बढी पारदर्शी हुन्छन्, यो कुरा म ढुक्कैले भन्न सक्छु, किनकि यो मैले अनुभव गरेको छु। कुञ्जनाले देखेको सपनाले मलाई कहिल्यै घाटा पुर्याएको छैन, त्यसैले उनको दूरदर्शितामा मलाई विश्वास छ। म उनले देखाएको बाटो ढुक्कैले हिँड्छु, आएका व्यवधान पछ्याउँछु र अघि बढ्छु। अहिलेसम्म जति महत्त्वपूर्ण काम गरेँ त्यसमा उनको दूरदर्शिताले नै काम गरेको छु। उनको आँटले नयाँ उचाइ प्रदान गरेको छ। राहत वितरणका लागि विभिन्न ठाउँमा पुग्दा देखेका परिदृश्यले मलम सम्हाल्न गाह्रो हुन्छ। हर पल हामी भक्कानिन्थ्यौँ, हामीले सहीको राहत वितरण गऱ्यौँ र बस्नेकै लागि विकराल समस्या देख्यौँ। अस्थायी टहराहरू निर्माण हुँदै गर्दा हामीले एउटा अस्थायी बस्ती निर्माण गर्ने लक्षण राख्यौँ। बोल्दा मात्र कसैले राम्रो सुन्दैन, पत्याउँदैन, तर गरेर देखाए त्यसको सिखो गर्नेहरू थुप्रै भेटिन्छन् भन्ने हाम्रो सोच थियो। कुञ्जना भन्थिन्, घर बनाउनु ठुलो कुरा होइन, समाज मिलाउनु ठुलो कुरा हो। यसो सोच्दा हो पनि, मानिस मिलाउन सके असम्भव कुरा के छ र? मानिस मिले मजबुत समाज बन्छ, पार्टी मिले मजबुत देश बन्छ। यही मान्यताको साथ काभ्रेको डाँडागाउँ समाज मिलाउने पहिलो प्रयास गऱ्यौँ। समाज बल्ल तल्ल मिल्यो, अनेक व्यवधान आइपऱ्यो, बस्ती निर्माण सुरु गऱ्यौँ, तर अन्त्य गर्न निकै गाह्रो भयो। यही तनावमा म एक दिन टेन्ट मुनि सुताएर बसेको थिएँ। कुञ्जनाले नजिक आएर भनिन्, काम सुरु गऱ्यौँ, अब फत्ते नगरी हुँदै हुँदैन, तपाईँको तनाव दूर गर्ने एउटा उपाय छ मसँग। उनको भनाइले मनमा तरङ्ग पैदा गर्यो। बल्ल बल्ल बनाएको घर बेचेर बस्ती निर्माणको काम सक्ने उपाय उनले सुझाएकी थिइन्। साँच्चैकै उनले भने जस्तै हाम्रो अन्तिम उपाय त्यही थियो। दर्शक हँसाएर बनाएको घर दुःख र पीडामा रहेको दर्शकको मुहारमा हाँसो ल्याउन मात्रै खर्च हुने हो। उनको भनाइले मलाई नयाँ ऊर्जा थप्यो। मनमा नै भने,
धन्य सुन्तली जसोतसो अस्थायी टहरा बन्दै गर्दा भूकम्प पीडित पिस परिवारको लागि सुरक्षित एकीकृत आवास बनाइयो। तराईमा आन्दोलनको आगो बल्दै गर्दा मुसर बस्तीमा सहयोग र सद्भावको लागि पुग्यौँ। उनीहरूको दिमागमा सकारात्मक प्रभाव छाड्न सुन्तलीको सहयोग अतुलनीय छ। पहिलो बस्ती सोचे अनुरूपको नहुँदा कुन्दना बेला बखत भन्थिन्, यस्तो सहर बनाउन मन छ जहाँ हरेक प्रकारका चिटिक्कका घर हुन्, चौडा बाटो होस्, बगैँचा होस्, बालबालिकाको लागि खेल्ने छुट्टै खेल मैदान होस्, समाज एक भएर रमाइलो गर्ने सामुदायिक वन होस्, त्यो बस्ती नै मानिसको आय आर्जनको माध्यम बनोस्। अनि त्यहाँका मानिसको जीवनस्तर सुध्रिएको सबैले महसुस गरून्। यस्तै वस्तुको आवश्यकता बुझेर समाज मिलाउने र शान्ति फैलाउने बाटो अघि बढ्न सकोस्, उनको यो सपनाले मेरो मन छोएको थियो। त्यही सपना पुरा गर्ने प्रयासमा ब्रान्चौर नमुना बस्ती निर्माण भएको हो। सपना देख्ने र देखाउने पर्याप्त पाइन्छन्। त्यो सपना पुरा गर्न साथ दिने असल साथीको अभाव जुनसुकै र जहाँसुकै खट्किरहेको हुन्छ। सरकार पनि त्यस्तै सपना देख्छ तर अन्य पार्टीहरू मुन्टो अर्कैतिर फर्काउँछन्। यसरी सपना तोहिन पुग्छन्, जनता निराश हुन्छन्, कतिपय परिवारमा यस्तै हुन्छ र सधैँ कलह भइरहन्छ। तर कुनजना सपना देखाउँछिन् र सपना पुरा गर्न सहयोग गर्छिन्, काम सम्पन्न नभएसम्म साथ दिइरहन्छन्। त्यसैले महिलामा माया स्नेह सहितको शक्ति हुन्छ। त्यो शक्ति सदुपयोग हुने हो भने पुरुषको संलग्नतामा समाज मात्र होइन सिङ्गो देश सम्पन्न बन्नेमा दुई मत छैन। मलाई विश्वास छ कुन्दना तिम्रो साथले काम गर्न हँसाउनेछ, कलाकारितामा मात्र होइन सामाजिक काममा पनि झन सक्रिय बनाउनेछ। तिमीले दिएको आँट साहस र देखाएको सपनाले हाम्रो हरेक पाइला उचाइतर्फ बढाउनेछ। यसमा तपाईँहरू सम्पूर्ण शुभचिन्तकहरूको साथ यसरी मिलिरहेको खण्डमा यो देशको महार फेर्न हाम्रा पाइलाहरू हर पल तत्पर रहनेछन्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। यस्तै ताजा ताजा अपडेटको लागि म सधैँ तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइराख्ने छु। भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।